जय मसी गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज प्रेम सत्यमा रमाउँछ भन्ने विषयमा वचन लिएर आएको छु र पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 6 र 7 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यहाँ यस प्रकारले लेखिएको छ, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठीक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराहरूको पत्यार गर्छ, सबै कुराहरूमा आशा राख्दछ, सबै कुराहरूमा स्थिर रहन्छ। प्रिय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, व्यवहारमा हामी विशेष गरेर दुई प्रकारको प्रेम देख्दछौँ, तर ग्रिक भाषामा चाहिँ चार प्रकारको प्रेम त्यहाँ भनिएको छ। तर आजको यो छोटो वचनमा म दुई प्रकारमा संक्षिप्तमा प्रेमको विषयमा म केही वचनहरू ल्याउने छु। र एउटा प्रेम चाहिँ एउटा शारीरिक प्रेम, यानि स्वार्थपूर्ण प्रेम भनिकन हामीले बुझ्न पर्दछ, र अर्को प्रेम चाहिँ ईश्वरीय प्रेम, जुन प्रेम चाहिँ निस्वार्थ प्रेम भनिकन हामीले बुझ्न पर्दछ। र जो पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 6 र 7 पदबाट मैले पढेर तपाईँहरूलाई सुनाएँ, यो चाहिँ ईश्वरीय प्रेम यानि निस्वार्थ प्रेम सम्बन्धी त्यहाँ भनिएको हो। तर हामी अधिकांश संसारमा भइरहेको व्यवहारहरूमा चाहिँ प्राय यो स्वार्थ प्रेम यानि मानिसहरूले फाइदामा गर्ने प्रकारको प्रेम, फाइदामा देखाउने प्रकारको प्रेमहरू हामी देख्दछौँ। तर विरलै काहीँ काहीँ चाहिँ हामीले परमेश्वरको प्रेम, निस्वार्थ प्रेम पनि देख्दछौँ। र प्रभुलाई मुक्तिदाता भनेर चिनिसकेका सबै व्यक्तिहरूमै पनि निस्वार्थ प्रेम सबैमा छ भन्ने कुराहरू हुँदैन, कारण प्रभुका छोराछोरीहरूले पनि यो निस्वार्थ प्रेम उहाँहरूले सिकेर गइराख्नु भएको देखिँदछ। एकपटकको घटना मलाई यी कुराहरू भन्दै गर्दाखेरि याद आउँदछ। हाम्रो मण्डलीको एकजना भाइले उहाँ पढाउने स्कुलमा अर्को टिचरलाई चाहिँ उहाँले मन पराउनु भएछ, र भाइले उहाँलाई भन्नुभएछ कि म तिमीलाई प्रेम गर्छु, के तिमी मसँग विवाह गर्छौ भनिकन उहाँले त्यो बहिनीलाई सोध्नु भएछ। त्यसरी प्रश्न गर्नुहुँदाखेरि त्यो बहिनीले त्यो भाइलाई सोध्नु भएछ, तपाईँले मलाई किन प्रेम गर्नुहुन्छ, ममा के कुरा देख्नु भएर तपाईँले ममा प्रेम गर्नुहुन्छ भनिकन त्यो बहिनीले सोध्नु भएछ। सोद्धाखेरि भाइले भन्नुभएछ, तपाईँ सुन्दरी हुनुहुन्छ, त्यस कारणले गर्दा म तपाईँलाई बिहा गर्न चाहन्छु, म तपाईँलाई प्रेम गर्छु भनिकन भाइले भन्नुभएछ। अनि उहाँ बहिनीले चाहिँ उहाँलाई प्रतिउत्तरमा भनिहाल्नु भएछ, नेपाल सुन्दरी त म भन्दा धेरै सुन्दरी छिन्, र संसारमा यानि नेपालमै पनि धेरै सुन्दरी सुन्दरी मभन्दा सुन्दरी केटीहरू छन्, तपाईँले मभन्दा सुन्दरी केटी कोही भेट्न बित्तिकै त त्यही केटीलाई नै तपाईँले प्रेम गर्नुहुने रहेछ, मलाई त तपाईँले त्यागिहाल्नुहुने रहेछ नि भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसपछि उहाँ भाइले उहाँ बहिनीलाई भन्नुभएछ, तपाईँ राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ भनेर चाहिँ भन्नुभएछ। अनि फेरि बहिनीले भन्नुभएछ कि अमेरिकन युवती यानि ब्रिटिस युवतीहरू यानि संसारको कुनै पनि देशका युवतीहरू लगायत नेपालमै भएका कति युवतीहरू छन्, उहाँहरू मभन्दा राम्रो इङ्ग्लिस बोल्नुहुन्छ, त्यो प्रकारको युवती तपाईँले भेट्नुभयो भने त तपाईँले बिहा गरिहाल्नुहुने रहेछ, मलाई त धोका दिइहाल्नुहुने रहेछ नि भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसपछि फेरि भाइले भनिहाल्नु भएछ, तपाईँमा धेरै राम्रा गुणहरू छन्, तपाईँ धेरै ट्यालेन्टेड हुनुहुन्छ भनिकन यसरी भाइले फेरि प्रस्तावमा यी कुराहरू भन्नुभएछ। र बहिनीले प्रतिउत्तरमा भन्नुभएछ, मभन्दा धेरै ट्यालेन्टेड युवतीहरू संसारमा धेरै छन्, नेपालमै पनि धेरै छन्, र मभन्दा ट्यालेन्टेड भेट्नुभयो भने त तपाईँले बिहा गरिहाल्नुहुने रहेछ नि भनिकन उहाँले उत्तर दिनु भएपछि भाइले यसो भन्दा पनि भएन रहेछ, त्यसो भन्दा पनि भएन रहेछ। त्यो पछि म भएकोमा आएर उहाँले भन्नुभयो, पास्टर बाबु म चाहिँ त्यो स्कुलमा जागिर छोड्न पर्यो, मैले एकजना मिसलाई मन पराएको थिएँ तर उहाँले यो त्यो भनेर चाहिँ यसरी उत्तर दिनुभयो
भनिकन मलाई यो पुरै कथा सुनाउनु भयो र त्यस समयमा मैले उहाँ भाइलाई भने कि त्यो जो स्त्री हुनुहुन्छ उहाँ बहिनी हुनुहुन्छ उहाँ त धेरै बुद्धिमानी मानिस हुनुहुँदो रहेछ तपाईँले जुन प्रकारले प्रस्ताव राख्नुभएको छ यो प्रस्ताव नै गलत प्रस्ताव छ किनकि कोही मानिसको रूपको कारणले गर्दाखेरि धनको कारणले गर्दाखेरि योग्यताको कारणले गर्दाखेरि ट्यालेन्टहरूको कारणले गर्दाखेरि कसैलाई प्रेम गर्न हुँदैन हामीले पक्का प्रेम गर्ने भनेको चाहिँ एउटा मानिसको प्राणलाई प्रेम गर्ने हो भाइ र तपाईँले जो बिहा हामी पास्टरहरूले दिँदै गरेको बेला तपाईँले सुन्नुभएको होला तपाईँहरूलाई मृत्यु बाहेक अरू कुनै पनि कुराहरूले नछुटाओस् भनेर चाहिँ हामीले दुलार र दुलहीलाई यो प्रकारले प्रतिज्ञा गराउँदै गरेको तपाईँले सुन्नुभएको निश्चय नै छ होला र हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हामी मानिसहरूको जो सुन्दरीयता ह्यान्डसमनेस लगायत कुनै पनि ट्यालेन्ट यानि धन सम्पत्ति यानि कुनै पनि कुराहरूको कारणले गर्दा पद कुनै पनि कारणले गर्दाखेरि त्यो व्यक्तिलाई प्रेम गर्ने यानि त्यो व्यक्तिसँग बिहा गर्नको लागि प्रस्ताव राख्ने होइन तर हामीले त परमेश्वरको इच्छा पत्ता लगाइसके पछाडि त्यो व्यक्तिको प्राणलाई मन पराएको कारणले गर्दाखेरि प्राणलाई हामीले प्रेम गरेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो व्यक्तिलाई प्रेम गर्ने हो त्यो व्यक्तिसँग जिन्दगी बिताउनको लागि निर्णय गर्ने हो भाइ भनिकन मैले उहाँ भाइलाई यो प्रकारले उत्तर दिएँ र प्रिय दाजुभाइ दिदीबहिनीहरू जब एकजना पुरुष एकजना स्त्रीले विवाह गर्नुहुन्छ त्यो विवाहपछि चाहे पुरुष होस् चाहे स्त्री होस् अपाङ्ग हुनुभयो यानि जीवनमा कुनै पनि प्रकारको एक्सिडेन्ट भयो र त्यो अवस्था भएर गएको अवस्थामा यदि स्वार्थबाट एक व्यक्तिले अर्को व्यक्तिलाई माया गर्नुभएको बिहा गर्नुभएको हो भने चाहिँ यस अवस्थामा त्यो व्यक्तिले त्यो माया गर्दै गरेको व्यक्तिलाई तुरुन्तै घृणा गर्न सुरु गरिहाल्दछ त्यही कारणले पवित्र बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ कि प्रेम चाहिँ निस्वार्थ हुनुपर्छ भनिकन बाइबलले हामीलाई स्पष्ट सिकाएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू र हामीले पवित्र बाइबलमा पनि जो आदमका जेठा छोरा कैन हुनुहुन्थ्यो र माइला छोरा हाबिल हुनुहुन्थ्यो दाजुभाइको सम्बन्ध थियो तर कैनको हृदयमा चाहिँ हाबिलप्रति त्यो निस्वार्थ प्रेम भने थिएन तर कैनले चाहिँ एक प्रकारको यो सांसारिक प्रकारको प्रेम मात्र भाइ हाबिललाई दर्शाइरहेको अवस्था देखिँदछ जब परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो र कैनको भेटीलाई स्वीकार गर्न भएन यस अवस्थामा कैनले भाइ हाबिललाई लगिकन खेतमा मारिदियो र यो प्रकारको प्रेमलाई चाहिँ पवित्र बाइबलले स्वार्थपूर्ण प्रेम भनेर चाहिँ बताएको छ तर बाइबलले हामीलाई चाहिँ निस्वार्थ प्रेम गर्नुपर्छ भनिकन सिकाएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू र यो निस्वार्थ प्रेम जो परमेश्वरको प्रेम हो र ईश्वरीय प्रेम हो र यो निस्वार्थ प्रेम चाहिँ प्राय आमा बुवाबाट छोराछोरीहरूमा भएको प्राय पाइँदछ र कोही कोही श्रीमान श्रीमतीमा पनि यो प्रकारको निस्वार्थ प्रेम पाइँदछ भने कोही दाजुभाइमा पनि यो निस्वार्थ प्रेम पाइँदछ र कोही बालबच्चाहरूमा पनि आमा बुवाप्रति गरिने निस्वार्थ प्रेम पाइन्छ भने कोही साथी मित्रहरूमा पनि यो निस्वार्थ प्रेम भएको हामी पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू मैले एउटा घटना सुनेको थिएँ यो सत्य घटना हो यानि बनावटी घटना हो यो मलाई थाहा छैन जापानमा दुईजना जम्लिया दाजुभाइ थिए अरे दाजु चाहिँ असाध्यै राम्रो मानिस हुनुहुँदो रहेछ भाइ चाहिँ कुलतमा फँसेको व्यक्ति जुवाडे लगायत यी विभिन्न संसारिक कुराहरूमा तल्लिन भएको व्यक्ति हुनुहुँदो रहेछ र दाईले भाइलाई धेरैचोटि सम्झाउनु भएछ भाइ यस प्रकारको जीवन तैँले नबिता यो जीवन ठिक छैन भनेर चाहिँ दाईले भाइलाई त्यस प्रकारले सम्झाउँदै आउँदाखेरि पनि भाइले हुन्छ हुन्छ भन्ने त्यस प्रकारले नमान्ने गरिरहेको रहेछ र एक दिन भाइ चाहिँ साथीहरूसँग तास खेलेर बसिरहेको रहेछ अर्को साथीसँग उसको अलिकति विवाद परेछ त्यस अवस्थामा उसँग एउटा छुरी रहेछ फुत्त निकालेर त्यो साथीलाई छुरी हानेर चाहिँ मारिदिइहालेछ मारेपछि पुलिसहरूले त्यो भाइलाई खेद्दै खेद्दै उसको कोठा भएकोतिर लिएर आउँदै गरेको रहेछ त्यस अवस्थामा घरभित्र भाइ रगतामै भएको लुगा सहित नै भित्र पसेछ र भनेछ दाई दाई मलाई अन्तिम पटक एक मौका दिनुहोस् पुलिसले मलाई समात्न लागेको छ मलाई बचाउनुहोस् भनेर चाहिँ दाईलाई भाइले भन्नुहुँदाखेरि
त्यो जम्लिया दाईले चाहिँ भाइलाई भनेछ कि तेरो लुगा फुकाली हाल भनिकन चाहिँ आफ्नो लुगा फुकालेर भाइलाई दिन भएछ र भाइको लुगा चाहिँ उहाँले लगाउनु भएछ र त्यसपछि भाइलाई चाहिँ खाटमुनि उहाँले लुकाउनु भएछ र पुलिस आएर र प्रहरी आएर घरभित्र पस्दाखेरि त्यो दाईलाई चाहिँ त्यो रगतताममै भएको लुगासहित नै पुलिसहरूले देखेपछि यही नै हतियारा होला भनिकन समातेर चाहिँ प्रहरीहरूले त्यो दाईलाई लिएर गएछन् र अदालतमा त्यो केसहरू परे पछाडि अन्तिममा अदालतमा केसहरू फाइल भइसकेर धेरै कारवाही भएपछि अन्तिममा अदालतले चाहिँ मृत्युदण्डको सजाय घोषित गरेछ र दाईले मृत्युदण्ड पाएर चाहिँ अब मर्नुभन्दा अगाडि चाहिँ प्रहरीहरूले सोधेछन् तपाईँको अन्तिम इच्छा केही छ भनेर चाहिँ सोद्धाखेरि म आफ्नो भाइसँग भेट गर्न चाहन्छु भनिकन चाहिँ उहाँले भन्नुभएछ र प्रहरीहरूले भाइलाई त्यहाँ दाई भएकोमा ल्याइदिएछन् ल्याए पछाडि दाईले कानमा खुसु खुसु यही नै भन्नुभएछ भाइ अब तँ असल हो तेरो लागि मरिदिने अब अर्को दाई छैन त्यसले गर्दाखेरि तँ असल होए अब म तेरो गल्तीको लागि म मर्न गइरहेको छु भनिकन चाहिँ त्यो दाईले भाइलाई यसो भनिकन उहाँ फाँसीको फन्दामा पर्न भएछ र उहाँ मरिदिनु भएछ भाइको लागि र त्यसपछि चाहिँ भाइ साँच्चै नै सप्रिय छ प्रिय दाजुभाइ दिदीबहिनीहरू र यो जम्लिया दाईले त्यो जम्लिया भाइको लागि जुन प्रकारको त्याग गर्नुभयो जुन प्रकारको प्रेम देखाउनु भयो यो प्रेमलाई चाहिँ बाइबलले ईश्वरीय प्रेम भनेर चाहिँ बताएको छ आफू मरेर अरूलाई बचाउने खालको जो प्रेम छ त्यो प्रेमलाई चाहिँ ईश्वरीय प्रेम भनिकन बाइबलले स्पष्ट गरेको छ तर धेरै मानिसहरूले आफ्नो स्वार्थको लागि माया गर्ने धेरै मानिसहरूले आफ्नो स्वार्थको लागि प्रेम देखाउने धेरै मानिसहरूले आफ्नो स्वार्थको लागि म तिमीलाई प्रेम गर्छु म तपाईँलाई प्रेम गर्छु भनेर चाहिँ भन्ने गरेको पाइँदछ तर बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ कि हामीले चाहिँ धरतीमा हुँदाखेरि ईश्वरीय प्रेम गर्नुपर्छ जुन ईश्वरीय प्रेमलाई पवित्र बाइबलले चाहिँ अगापे प्रेम भनेर चाहिँ बताएको छ र यही कुरा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुहुँदाखेरि उहाँले पनि यही कुराहरू प्रस्तुत गर्नुभयो तपाईँले रोमीको पुस्तक 5:8 पढ्नुभयो भने त्यहाँ यो स्पष्ट लेखिएको छ कि हामी पापी छँदाछँदै परमेश्वर यानि येशू मसीहा हाम्रो पापको लागि मरिदिनुभयो भनिकन त्यहाँ लेखिएको छ त्यस्तै गरेर पहिलो योहन्नाको पुस्तक 4:8 त्यहाँ यो भनिएको छ कि परमेश्वर प्रेम हुनुहुन्छ भनिकन त्यहाँ स्पष्ट लेखिएको छ आज धेरै मानिसहरूले प्रेमलाई परमेश्वर बनाएका छन् तर पछि गएर उनीहरूले धोका खाएका छन् तर पवित्र बाइबलको जो पहिलो योहन्नाको पुस्तक 4:8 चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ बताइएको छ र प्रेम चाहिँ परमेश्वर हो भनेर चाहिँ त्यहाँ कहिले पनि बताइएको छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यसर्थ हामी धरतीमा जिउँदाखेरि हामीले अरूहरूलाई गर्ने प्रेम चाहिँ अरूहरूको भलाइको लागि अरूहरूको निर्माणको लागि अरूहरूको जीवन स्थापनाको लागि हामीले प्रेम गर्न पर्दछ तर अरूहरूबाट पाउने प्रेम पाउनको लागि मात्र मलाई मेरो श्रीमतीले प्रेम गरून् मेरो श्रीमानले प्रेम गरून् मेरो आमा बुवाले प्रेम गरून् मेरो छोराछोरीहरूले प्रेम गरून् मलाई चाहियो मलाई चाहियो मलाई चाहियो भनेर चाहिँ भनिएको जस्तो खालको प्रेमलाई चाहिँ ईश्वरीय प्रेम भनेर बाइबलले मान्दैन त्यसलाई चाहिँ हितोपदेशले यो चाहिँ जुकाको जस्तो प्रेम मलाई चाहियो मलाई रगत चाहियो भनेर चाहिँ जुका यताउता केहीमा टेकेर यताउता हेरिरहेको हुँदछ यताउता गरिरहेको हुँदछ भनिकन हितोपदेशले बताएको छ तर प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीले चाहिँ ईश्वरीय प्रेम सिक्न पर्छ हामी स्वार्थमा जिउन हुँदैन हामी आफूलाई मलाई मेरो म भन्ने प्रकारको कुराहरूमा मलाई प्रेम चाहियो मलाई प्रेम पुगेन मलाई फलानले प्रेम गरेन भन्ने प्रकारको कुराहरू नभएर मैले चाहिँ फलानालाई के प्रेम गर्न सक्दछु म तपाईँलाई के दिन सक्दछु म तपाईँको निर्माणमा कसरी सहभागी बन्न सक्दछु भन्ने त्यो स्वभाव चाहिँ हामीले सिक्नपर्छ भनिकन बाइबलमा स्पष्ट बताएको हो र प्रिय दाजुभाइ दिदीबहिनीहरू पवित्र बाइबलले हामीलाई स्पष्ट यो सिकाएको छ कि हामी चाहिँ परमेश्वरको प्रेम जो अगापे प्रेम हामीले हाम्रो वरिपरि भएको मानिसहरूलाई दिन पर्दछ
हाम्रो परिवारबाट श्रीमानबाट यानि श्रीमतीबाट पनि त्यही प्रकारको प्रेमहरु चाहिँ आदान प्रदान गर्न पर्दछ। बाउ आमा छोरा छोरीहरुमा पनि त्यही प्रकारको प्रेम चाहिँ हामीले आदान प्रदान गरिएको खण्डमा परमेश्वरको इच्छा तपाई र मेरो जीवनमा पूरा हुन्छ भनिकन बाइबलले स्पष्ट बताएको छ। र आजको वचनको शीर्षक प्रेम सत्यमा रमाउँछ भनिकन पहिलो कोरिन्थी पुस्तक 13 अध्यायबाट सुरुवातमा नै मैले पढिदिएको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरु, हामी जो परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा भएका मानिसहरूले चाहिँ हामीले अरूहरूलाई प्रेम दिने निर्णय गरेर हामी यो प्रकारको प्रेममा रमाउन सक्नु पर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।